नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन नजिकै गर्दा जिल्लामा चुनावी माहौलले रौनक छाएको छ। गाउँ गाउँमा चुनावी प्रचार प्रसारले गर्दा स्थानीयमा रौनकता छाएको हो। प्रभावशाली जनप्रतिनिधि उठाएर आफ्नो पार्टीमा प्रचार प्रसार गर्नमा पार्टीका नेता तथा कार्यकर्ता लागि परेका छन्, जसकारण जिल्लामा निर्वाचन गतिविधिले तीव्रता पाउन थालिसकेको छ। यस वर्षको स्थानीय निर्वाचनका लागि दोलखा भीमेश्वर नगरपालिकाको 9 वटा वडामा अध्यक्ष पदका लागि विशेष गरी युवा नेताहरूले मनोनयन दर्ता गराएका छन्। युवाको जोश र जाँगरलाई सही ठाउँमा सही ढंगले प्रयोग गर्दै वडाको विकास गर्ने योजना रहेको युवा उम्मेदवारीहरूको दाबी छ। चुनावी प्रचार प्रसारदेखि मतदाता रिझाउन र जिताउन विभिन्न दलहरू देशव्यापी अभियानमा जुटेको समयमा यता मतदाताहरू भने गएको 5 वर्षमा स्थानीय जनप्रतिनिधिले जनताको मनोभावना अनुरूपको कार्य नगरेकोमा असन्तुष्टि जनाउँदै यो वर्षको स्थानीय निर्वाचनमा जनताको मनोभावना बुझेर काम गर्ने र भीमेश्वर नगरलाई सुन्दर नगर बनाउने नेतृत्वको खाँचो रहेको बताउँछन्। यो वर्ष दोलखा जिल्लामा 1400 जनाले उम्मेदवारी दिएका छन्। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसको मुख्य नारा श्रमिकहरूको हक हित र अधिकारलाई सम्बोधन गर्ने बताए। दिनहीन गरिब गरुवा भोका नाङ्गा दुखी दरिद्र सबैको आशा र भरोसाको केन्द्र नेपाली कांग्रेस भएको दाबी गरे। गाउँमा नै आमदानी गाउँमा नै रोजगारी दिलाउने आफ्नो पार्टीको अभियान नै रहेको बताउँदै जनमतलाई ध्यानमा राख्दै 30 सिट कांग्रेसको र 70 सिट विपक्षीको भएको कारण गठबन्धनमा सहमति भएको उनले बताए। सबै पक्षसँग सहयोग लिएर नेपाली कांग्रेस पार्टीले नेपालमा बहुमतका साथ विजयी हुने दाबी गरे। वर्तमान अवस्थामा देशमा परिवर्तन आएको र विकृति विसङ्गति र प्रक्रियावादी शक्तिलाई देशबाटै हटाउन र संविधानको रक्षाका लागि गठबन्धन पार्टीको विकल्प भएको वरिष्ठ नेता पौडेलले बताए। नेपालमा संविधानको स्थायित्वको लागि लोकतन्त्रको रक्षा, संस्कृतिको संरक्षण, संवर्धन र प्रवर्धन गराउन सम्पूर्ण प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्ने आजको आवश्यकता भएको जिकिर गरे। उम्मेदवारी दर्ता गराएसँगै पर्वतका दलहरू आफ्ना धारणा लिएर भोट माग्न जनताको घर दैलोमा पुग्न थालेका छन्। आउँदो वैशाख 30 मा हुन लागेको स्थानीय निर्वाचनको लागि पर्वतका दलहरू मत माग्न सर्वसाधारणको घर घरमा पुग्न लागेका हुन्। र्याली र बाजा गाजा सहित उम्मेदवारहरू घर दैलोमा जाने गरेको भए तापनि मतदाताहरू भने आसन्न निर्वाचन प्रति खासै उत्साहित देखिएका छैनन्। 5 वर्ष स्थानीय सरकार सञ्चालन भएको अनुभव गरेका जनताले आफूले चुनेको जनप्रतिनिधिहरूबाट आश्वासन धेरै पाएको तर विकास थोरै पाएको बताएका हुन्। गाउँ गाउँमा सिंहदरबार आएको भए पनि आफूहरूको दुःख र शास्ति जिउका त्यौं रहेको उनीहरूको भनाइ छ। 5 वर्ष अघि 11 गाउँपालिका समेटिएर बनेको फलेवास नगरपालिकामा भौतिक विकास भए पनि आय आर्जन र जनताको दैनिकी सुधार्ने कार्यक्रमहरू अझै नआएको सर्वसाधारणहरूले बताएका छन्। भौतिक रूपमा सडक, वडा कार्यालय भवन, स्कुलका भवनहरू बनेका र बन्ने क्रम जारी रहे पनि सर्वसाधारणको दैनिकी सुधार्ने र जीविकोपार्जनका कार्यक्रमहरू प्रभावकारी बन्न नसकेको स्थानीयहरूले बताएका हुन्। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले देशका केही पत्रकारहरूले आसन्न स्थानीय तहको निर्वाचनमा आफूले पालना गर्नुपर्ने आचार संहिता उल्लङ्घन गरी विभिन्न राजनीतिक दलको झण्डा बोक्दै विभिन्न दलका नारा जुलुसमा हिँडेकाहरूप्रति छिटै कारवाही गरिने बताएका छन्। नेपाल पत्रकार महासंघ तनहुँ शाखाद्वारा आयोजित पत्रकार भेटघाट तथा स्थानीय तह निर्वाचन आचार संहिता पालना विषय कार्यक्रममा बोल्दै अध्यक्ष पोखरेलले पत्रकारले हरेक तहमा कलम चलाउँदा निष्पक्ष भई स्वतन्त्र पूर्वक र निर्भीक भएर सामाजिक न्यायका लागि क्रियाशील हुनुपर्ने ठाउँमा विभिन्न प्रलोभनमा परि उम्मेदवारमा उठ्ने दलको झण्डा बोकेर हिँड्नु दुःखद भएको बताए। चुनावमा सही जनमत, सही नेतृत्व, सही पत्रकारिता र लोकतन्त्रलाई जीवित गराउन पत्रकारको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। राज्य र निर्वाचन आयोगले पत्रकारमाथि सकारात्मक अपेक्षा राख्ने हुँदा पत्रकारमा अनुशासनको अति आवश्यकता भएको बताए। झुटा प्रचार प्रसार गर्ने, गराउने, विज्ञापन, सूचना, आश्वासनका पछि लागेर कपोकल्पित र भ्रामक समाचार प्रकाशन र प्रसारण गराउनु महाअपराध भएको बताए।
कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको सभापतित्वमा सम्पन्न भएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा घर दैलोलाई अगाडि बढाएका उम्मेद्वारहरूले पालिकामा व्यापक बेथिति र भ्रष्टाचार भएकाले त्यसलाई नियन्त्रण गर्दै विकास निर्माणमा जोड दिन आफ्नो उम्मेदवारी दिएको बताएका छन्। नेपाली कांग्रेस, राप्रपा, विवेकशील साझा पार्टी लगायतका उम्मेद्वारले विगतको स्थानीय सरकारले गलत काम गरेका कारण आफूले उम्मेदवारी दिएको बताएका छन्। उनीहरूले त्यस्ता कार्यमा नलाग्ने प्रतिबद्धता पनि जाहेर गरेका छन्। तिलोत्तमा नगरका राप्रपाका मेयरका उम्मेद्वार भुवन खनालले आफ्नो उम्मेदवारी सुशासन र राजा सहितको हिन्दू राज्य रहेको बताएका छन्। तानसेन नगरपालिका वडा नम्बर 5 को गठबन्धन दलको सम्पर्क कार्यालयको उद्घाटन गरिएको छ। वडा नम्बर 5 को कैलाशनगर चोक नजिकै सम्पर्क कार्यालयको उद्घाटन गरिएको हो। सम्पर्क कार्यालयको उद्घाटन नेपाली कांग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले गरेका थिए। सम्पर्क कार्यालयको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली कांग्रेस पाल्पाका सभापति श्रेष्ठले गठबन्धन दलका साझा उम्मेद्वारको जित वडा नम्बर 5 मा सुनिश्चित भइसकेको जानकारी दिए। गठबन्धन प्रति वडावासीको सद्भाव देखेर नै वडा नम्बर 5 मा गठबन्धन दलको जित पक्का भएको बताए। वडा नम्बर 5 को साबिक 12, 13, 7 र बराङ्दी क्षेत्रको सन्तुलित विकासको लागि गठबन्धनलाई जिताउन आवश्यक रहेको समेत बताए। यस्तै गठबन्धनको तर्फबाट तानसेन नगरपालिकाको उपमेयर पदकी प्रत्याशी प्रतीक्षा सिन्जालीले नगरपालिकाका अधुरा योजनाको सम्पन्न गरी नगरवासीले भोग्दै आएको खानेपानी, मोटर बाटो लगायतको समस्या समाधान गर्ने जानकारी दिइन्। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि पाल्पामा कांग्रेस सहितको गठबन्धनले घर दैलो कार्यक्रमलाई तीव्रता दिएको छ। गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई विजयी बनाउन मतदाताहरूको घर घरमा पुग्ने कार्यलाई तीव्रता दिएको हो। जिल्लाका 10 वटै स्थानीय तहमा नेपाली कांग्रेस सहितको गठबन्धनका उम्मेद्वारहरूले विगतको चुनावी समीक्षा गर्दै मतदाताहरू समक्ष मत मागेका छन्। उनीहरूले आफूले गर्न सकेका र नसकेका कुराहरू जनता समक्ष प्रश्न राख्दै आगामी योजना र कार्यक्रमका विषयमा समेत जानकारी गराएका छन्। गठबन्धनले तानसेनमा समेत तालिका नै बनाएर घर दैलो कार्यक्रम अगाडि बढाएको छ। तानसेनमा गठबन्धनबाट नगर प्रमुखका लागि नेपाली कांग्रेसका उम्मेद्वार सन्तोष लाल श्रेष्ठ, उपमेयरमा माओवादी केन्द्रकी प्रतीक्षा सिन्जालीले उम्मेदवारी दिएका छन्। यस्तै जिल्लाको माथागढी गाउँपालिका र रामपुर नगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारहरू घर दैलोमा पुगेका छन्। तिनाउ गाउँपालिका, बगनासकाली गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका, रिब्दीकोट गाउँपालिका, पूर्व खोला गाउँपालिका, निस्ती गाउँपालिका र रामपुर नगरपालिका र रम्भा गाउँपालिकामा पनि गठबन्धनका उम्मेद्वारहरूले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। रूपन्देहीमा विभिन्न दलका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारको क्रममा घर दैलो र भेटघाट अभियानलाई तीव्र पारेका छन्। गठबन्धन सहितको नेपाली कांग्रेसका बुटोल उपमहानगरपालिकाका मेयर उम्मेद्वार खेलराज पाण्डेको टिमले बुटोलका विभिन्न ओडाहरूमा घर दैलो अभियान गरिरहेका छन्। बुटोल उपमहानगरपालिकामा विभिन्न पदमा 478 उम्मेदवारी दिएका मध्ये मेयर, उपमेयर, ओडा अध्यक्ष र सदस्य गरी 27 जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालयले जनाएको छ। नेकपा एमालेका उम्मेद्वार बाबुराम भट्टराई र राप्रपा मेयर पदका उम्मेद्वार मृगेन्द्र शेरचनको टिमले पनि बुटोलका विभिन्न ओडामा घर दैलो अभियानलाई तीव्रता दिएका छन्। तर बुटोल बजारका मुख्य र भित्री सडकमा निर्माण कार्य अलपत्र पारेर धुलाम्बे र खाल्डाखुल्डी भएका कारण मुख्य सडकमा प्रचार प्रसार गरेर हिँडेको देखिँदैन। सिन्धुपाल्चोकमा स्थानीय तह निर्वाचनको लागि स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वारहरूले मनोनयन फिर्ता लिएका छन्। केही दलकै उम्मेद्वारले समेत मनोनयन फिर्ता लिएका हुन्। चौतारा सागाचोक गढी नगरपालिकामा नेकपा माओवादी केन्द्रको बागी उम्मेद्वारको रूपमा नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका निवर्तमान मेयर अमान सिंह तामाङले उम्मेदवारी फिर्ता लिएका छन्। उपमेयर पदमा बागी उम्मेदवारी दिएका नेकपा समाजवादीका जिल्ला नेता यज्ञ सापकोटाले पनि मनोनयन फिर्ता लिएका छन्। उनीसँगै नगरपालिकाका विभिन्न ओडामा माओवादी विरुद्ध नै बागी उम्मेदवारी दिएका ओडा नम्बर 2 का ओडा अध्यक्ष उम्मेद्वार चन्द्र प्रसाद काफले, ओडा नम्बर 4 का ओडा अध्यक्ष उम्मेद्वार चित्र बहादुर श्रेष्ठ, ओडा नम्बर 8 का जित बहादुर तामाङ, ओडा नम्बर 9 का मान बहादुर तामाङ, ओडा नम्बर 10 का कमल खत्री, ओडा नम्बर 11 का अशोक पराजुली,
सुनकोशी गाउँपालिकामा भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएको छ। गठबन्धनलाई सघाउँदै नेकपा माओवादीका अध्यक्ष पदका उम्मेद्वार कृष्ण कुमारी कुवर, नेकपा एमालेबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी मन्जु नेपाल भण्डारी सहित केही वडा अध्यक्ष र सदस्यहरूले मनोनयन फिर्ता लिएका छन्। सुनकोशीमा मात्रै 13 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। मेलम्ची नगरपालिकामा भने नेपाली कांग्रेस र राप्रपा बीच गठबन्धन भएको छ। उदयपुरको लिङचुङबुङ र रौतामाई गाउँपालिकामा स्थानीय तहका लागि दलित महिला सदस्यको उम्मेदवारीहरू निर्विरोध निर्वाचित भएका छन्। लिङचुङबुङमा गठबन्धनतर्फकी उम्मेद्वार देवकुमारी कामी निर्वाचित भएकी छिन्। उनी नेकपा माओवादी केन्द्रकी हुन्। त्यस्तै रौतामाई गाउँपालिकामा नेकपा एमालेको तर्फबाट उम्मेद्वार फुलमाया बिक दियाले निर्विरोध निर्वाचित भएकी हुन्। यो सँगै उदयपुरमा गठबन्धन र एमालेले आफ्नो तर्फबाट खाता खोलेका छन्। निर्विरोध निर्वाचित हुँदै दुवैजनाले आफ्नो पालिका स्थित निर्वाचन अधिकृतले निर्विरोध विजयी घोषणा गरेका छन्। लिमचुङबुङ निर्वाचन अधिकृत तुलराज सुनुवार र रौतामाईको निर्वाचन अधिकृत सुभाष कुमार भट्टराईले घोषणा सार्वजनिक गरिसकेका छन्। पश्चिम नवलपरासीमा अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष र महिला सदस्य गरी 35 जनाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएको मनोनयन पत्र शुक्रबार फिर्ता लिएका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि 7वटा गाउँपालिका र नगरपालिकामा खटिएका निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार निर्वाचनमा सहभागिताको लागि वैशाख 11 र 12 गते मनोनयन पत्र दाखिला गरेका उम्मेदवारहरू वैशाख 16 गते मनोनयन पत्र फिर्ता लिने क्रममा अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष गरी 35 जनाले मनोनयन पत्र फिर्ता लिएका छन्। पश्चिम नवलपरासीमा कुल मतदाता संख्या 2,37,145 रहेको छ, जसमध्ये महिला मतदाता 1,17,346 तथा पुरुष मतदाता 1,19,775 रहेका छन्। स्थानीय तहको निर्वाचन अन्तर्गत रङ्गेली नगरपालिकाको मुख्य बजार क्षेत्रबाट वडा नम्बर 7 मा सञ्जीव श्रेष्ठले स्वतन्त्र उम्मेदवारी फिर्ता लिएनन्। नेपाली कांग्रेस रङ्गेली नगरका उपाध्यक्ष समेत रहेका श्रेष्ठले आफूलाई जिल्लासम्मका नेता तथा कार्यकर्ताहरूले उम्मेदवारी फिर्ता लिनका लागि आग्रह गर्दा समेत उनले फिर्ता नलिएको बताए। उनलाई जिताउनका लागि युवा, वृद्ध तथा सर्वसाधारणहरू पनि लागि परेका छन्। रङ्गेलीको वडा नम्बर 7 को युवाहरूको चाहना र भरोसाका लागि आफूले उम्मेदवारी फिर्ता नलिएको र आफूले वडाध्यक्षमा उम्मेदवारी दिएको हुनाले आफूलाई वडा बासिन्दाले राम्रो मत दिने विश्वास गरेको समेत बताए। पर्साको जगन्नाथपुर गाउँपालिकाको अध्यक्ष पदको लागि नेपाली कांग्रेसका उम्मेद्वार बहुचर्चित एवं लोकप्रिय युवा नेता श्रीकान्त यादवले गाउँपालिकाको अध्यक्ष पदको लागि उम्मेदवारी दिएका छन्। जगन्नाथपुर गाउँपालिकामा विगत 1 दशकदेखि नै उनी लोकप्रिय रहेको स्थानीयको भनाइ छ। विकास प्रेमी र अनुभवी भएकाले उनले चुनाव जितेमा गाउँपालिकाको विकास हुने अपेक्षा स्थानीयको छ। परिचित उम्मेद्वार भएकाले उनी प्रति जनअपेक्षा समेत बढिरहेको छ। पछिल्ला दिनमा उनले जगन्नाथपुरको जानकीटोला, देशवाता, पाण्डेपुर, लक्ष्मीपुर, बिजबानिया, झाखरा, मसिहानी लगायतमा प्रचार तीव्र पारेका छन्। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले पठाएको मतपत्र बाजुरामा पुगेको छ। हिमाली जिल्लाका रूपमा रहेको बाजुरामा शुक्रबार मतपत्र पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्तली बाजुराले जनाएको छ। जिल्लाका 9वटै पालिकाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेपाली सेनाको सहयोगमा मतपत्र मार्तडीमा आइपुगेको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताएका छन्। उनका अनुसार 9वटै पालिकाका लागि 93,000 मतपत्र पुगेको छ। जिल्लामा 82,690 मतदाता संख्या रहेको छ। बढीमालिका नगरपालिका बाहेकका अन्य 8 पालिकामा निर्वाचन अधिकृत निर्वाचनमा खटाइसकेपछि नेपाली सेना, सशस्त्र प्रहरी बलको सुरक्षामा सहायक निर्वाचन अधिकृतसँग मतपत्र पठाउने मुख्य निर्वाचन अधिकृत घिमिरेको भनाइ रहेको छ। विकट जिल्लाको रूपमा रहेको बाजुरामा एकै हिमाली गाउँपालिका लगायतका पालिकामा मतपत्र पुर्याउन निकै सकस देखिएको छ। संघ र प्रदेशको निर्वाचनमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपत्र र मतपेटिका ओसार पसार हुने गरेको भए पनि स्थानीय तहको निर्वाचनमा मतदान अधिकृत नै मतपत्र बोकेर जाने गरेका छन्। स्थानीय तहको निर्वाचनका लागि बाजुरा जिल्लामा विभिन्न पदका 81 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बाजुरामा सबैभन्दा बढी त्रिवेणी नगरपालिकामा सबैभन्दा बढी स्वतन्त्र उम्मेदवार रहेको पाइएको छ। जिल्लाको त्रिवेणी नगरपालिकामा विभिन्न पदका लागि 32 जनाले स्वतन्त्र उम्मेदवारी दिएको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी गौमुल गाउँपालिकामा 1 जना, खप्तड छेडेदह गाउँपालिकामा 10 जना, जगन्नाथ गाउँपालिकामा 3 जना, बढीमालिका नगरपालिकामा 2 जना,
श्रीगंगा नगरपालिकामा 12 जना, बुढीनन्दा नगरपालिकामा 6 जना, स्वामी कार्तिक खापर गाउँपालिकामा 11 जना र हिमाली गाउँपालिकामा 4 जना गरी 81 जनाको स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्कमा कुन पदमा कतिजना भन्ने कुरा अझै खुलाइएको छैन। स्थानीय निर्वाचन 2079 का लागि नेकपा एमाले खजुरा गाउँपालिकाले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नेकपा एमालेका तर्फबाट खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले 112 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। सुशासन, समृद्धि र समाजवादको आधार खजुरामा एमालेको सरकार भन्ने मूल नारा समेटिएको प्रतिबद्धता पत्रमा नीति तथा कानून निर्माण, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयको सुधार गरिने, स्वास्थ्य क्षेत्रमा निरोगी खजुरा, स्वस्थ खजुरेली नीति अवलम्बन गरिने, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानीको विकास गरिने, उज्यालो खजुरा, झिलिमिली खजुरा, सडक यातायात तथा अन्य भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिइने, योजनाबद्ध शहरी विकासको नीति अपनाइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। खजुरा गाउँपालिकामा अघिल्लो सरकारले जनाएका प्रतिबद्धतामै टेकेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले आफूले जनता सामु 112 बुँदे प्रतिबद्धता जनाएकाले हरेक खजुरावासीले प्रतिबद्धता अनुसार पूरा भए नभएको गाउँपालिकामा आएर भन्न आग्रह गरे। संवाद समूह बाँकेले निर्वाचन आचार संहिताको पालना र स्थानीय निर्वाचनको गतिविधि सम्बन्धी सूचना प्राप्त गर्न सरकारवाला र सञ्चारकर्मी बीच अन्तर्क्रिया गरेको छ। स्थानीय निर्वाचन नजिकिँदै गर्दा सञ्चारकर्मीले आचार संहिता भित्र रहेर सम्प्रेषण गर्नुपर्ने समाचार र चुनावको गतिविधि तथा मतगणनाको नतिजा सहजै प्राप्त गर्ने वातावरण मिलाउन संवाद समूह बाँकेले सरकारवाला र सञ्चारकर्मी बीच अन्तर्क्रिया गरेको हो। सञ्चारकर्मीले कुनै दलगत वा स्वतन्त्र रूपमा स्थानीय तहको कुनै पनि पदमा उम्मेदवारी दर्ता गरेको खण्डमा पत्रकार महासंघको साधारण सदस्यबाट स्वत खारिज हुने नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले जनाए। उनले पत्रकार महासंघको साधारण सदस्य भई कुनै पनि सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीले स्थानीय निर्वाचनको आचार संहिता विपरीत कुनै पनि दलको प्रचार हुने गरी समाचार सम्प्रेषण विज्ञापन प्रकाशन गर्न नपाइने गरिएको सूचना पत्रकार महासंघमा प्राप्त भए त्यस्तो सञ्चारकर्मीलाई पत्रकार महासंघको साधारण सदस्य समेत नरहने गरी कारबाही हुने बताए। स्थानीय निर्वाचनलाई लक्षित गरी समग्र जिल्लाको शान्ति सुरक्षादेखि राजनैतिक दल र सञ्चारकर्मीले आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सुझाव दिए। सीजी डिजिटल प्रिमियर मल्टी ब्रान्ड इलेक्ट्रोनिक्सको 20औं सोरुम वसुन्धरामा सञ्चालनमा आएको छ। बिहिबार सीजी मल्टी ब्रान्ड इलेक्ट्रोनिक्सको नयाँ सोरुमको उद्घाटन गरी नयाँ 20औं सोरुम वसुन्धरामा सञ्चालनमा ल्याएको हो। नयाँ सोरुम शुभारम्भको अवसरमा कम्पनीले आफ्ना उपकरणहरूको खरिदमा विशेष छुट र पक्का उपहार समेत दिएको छ। सीजी कम्पनीले 20औं सोरुम मात्र नभएर आगामी दिनहरूमा देशका अन्य शहरहरूमा पनि आफ्नो सोरुम विस्तार गर्दै जाने लक्ष्य रहेको जनाएको छ। सोरुमको उद्घाटन गोदरेज अप्लायन्सका एक्सपर्ट हेड श्री सलाम सिंह तथा चौधरी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्वाण चौधरीले संयुक्त रूपमा गरेका थिए। स्थानीय तहको निर्वाचनमा राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिइरहेका समयमा नेपाली कांग्रेसले इनरुवा नगरपालिकामा घर दैलो अभियान सुरु गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका मतदाताहरूलाई आफ्नो पक्षमा मतदान गराउन आग्रह गर्न नेपाली कांग्रेसले उम्मेद्वारहरू सहित घर दैलो अभियान सुरु गरेको हो। इनरुवा नगरपालिकाको वडा नम्बर 5 बाट घर दैलो कार्यक्रम सुरु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का संसदीय दलका नेता राजीव कोइराला, संघीय सांसद सीताराम मेहता लगायतको सहभागितामा उम्मेद्वारहरू सहित नेता कार्यकर्ताहरू मतदाताको घर घर पुग्न थालेका छन्। वडा नम्बर 5 बाट सुरु भएको घर दैलो अभियान सबै वडामा गरिने जनाइएको छ। कांग्रेसका तर्फबाट इनरुवा नगरपालिकामा जिल्ला सभापति समेत रहेका केदार भण्डारी नगर प्रमुख र विनिता मेहता उपप्रमुखका उम्मेद्वार छन्। इनरुवा नगरपालिकामा 42,748 मतदाता रहेका छन्। त्यसैगरी 19 मतदान स्थल र 47 मतदान केन्द्र छन्।
झापाको प्रमुख व्यापारिक सहर बिर्तामोडमा विश्व प्रसिद्ध फेबर ब्रान्डको अत्याधुनिक किचन सामग्रीको शोरूम सञ्चालनमा आएको छ। नेपालका लागि आधिकारिक विक्रेता आरके ओभरसिजले प्रदेश नम्बर 1 मा विराटनगर पछि बिर्तामोडबाट फेबर ब्रान्डको किचन सामग्रीहरूको बिक्री सुरु गरेको हो। विराटनगरमा पाएको सफलता र पूर्वको उपभोक्ताहरूको बढ्दो मागलाई ध्यानमा राख्दै फेबरको किचन सामग्रीहरूको शोरूम सञ्चालनमा ल्याइएको सञ्चालक रूपेश अग्रवालले जानकारी दिए। इटालीमा उत्पादन सुरु भई विश्वका विभिन्न देशमा लोकप्रिय बनेको फेबर ब्रान्डका किचन सामग्रीहरू आकर्षक डिजाइन, निकै गुणस्तरीय रहेकोले उपभोक्ताको रोजाइमा परेको र यसको माग बढ्दै गएको पाइएपछि उपभोक्ताको सहजताका लागि शोरूम सञ्चालनमा ल्याइएको अर्का सञ्चालक रोहित अग्रवालले जानकारी दिए। शोरूमको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टिकाराज ढकाल र अग्रज उद्योगी व्यवसायी राधेश्याम गोयलले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रममा चेम्बर्स अफ कमर्स प्रदेश नम्बर 1 का उपाध्यक्ष सन्तोष अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश नम्बर 1 सदस्य विनोद बस्नेत, नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई, झापा उद्योग संघका महासचिव दुर्गा प्रसाद भण्डारी लगायतले व्यवसाय सफलताको शुभकामना व्यक्त गरेका थिए। लागू पदार्थको सेवन गरी सवारी चलाउने र दुर्घटना हुने जोखिम रहेको गुनासोपछि प्रहरीले ड्रग्स डिटेक्टर किटको प्रयोग गरी जाँच सुरु गरेको हो। लागू औषध सेवन गरे नगरेको हेर्नका लागि प्रहरीले पहिलो चरणमा 100 वटा किट प्राप्त भएको ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक मिनेन्द्र थापाले बताए। प्रहरी निरीक्षक थापाका अनुसार लागू औषध सेवन गरी सवारी चलाउने गुनासो आएपछि स्थानीय सरकारवाला संघ संस्थाको सहयोगमा किट प्राप्त गरेपछि जाँच सुरु गरेको हो। उनले भने अब यसलाई निरन्तर दिने क्रममा छौं। संघ संस्था वा सरकारवाला निकायले किट उपलब्ध गराएकाले जाँच प्रक्रियालाई निरन्तरता दिएको उनले बताए। उनले भने हामीसँग किट खरिद गर्ने बजेट हुँदैन, सरकारवाला निकायबाट सहयोग लिएर कार्यलाई निरन्तरता दिन्छौं। शुक्रबारबाट ठूला सवारीबाट सुरु भएको अभियान अब साना तथा मझौला तथा सवारी चालकमा प्रयोग गर्ने प्रहरीले जनाएको छ। राजमार्गमा ओहोर दोहोर गरेका सवारीका चालकलाई रोकी उनीहरूको अवस्थाको पहिचान गरेर परीक्षणको दायरामा ल्याइने बताइएको छ। चेकिङका क्रममा सवारी चालकको पिसाबको केही मात्रा किटमा राखेपछि किटको मद्दतले लागू औषधको सेवन गरे नगरेको छुट्टिने प्रहरीले जनाएको छ। लागू औषधको प्रयोग गरे नगरेको पहिचान गर्दै सम्भावित दुर्घटनाबाट जोगिनका लागि यो अभियान थालिएको प्रहरीले जनाएको छ। सुर्खेतको वीरेन्द्रनगरबाट अवैध चितुवाको छाला सहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुधबार दिउँसो 2 बजेको समयमा वीरेन्द्रनगर 10 बस पार्कबाट पक्राउ गरेको हो। उनीहरूलाई बस पार्क स्थित सुनिता होटल एन्ड लजको दोस्रो तल्लाको 4 नम्बर कोठाबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जुम्लाको सिन्जा गाउँपालिका 8, हाल सुर्खेतको वीरेन्द्रनगर 12 का 40 वर्षीय दल बहादुर बुढा, वीरेन्द्रनगर 14 का 41 वर्षीय भरत बहादुर बुढा र 23 वर्षीय अम्बर बहादुर थापा रहेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बिहिबार भएको श्रमजीवी पत्रकारहरूको अवस्था, चुनौती र भावी रणनीति विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले पत्रकारको न्यूनतम पारिश्रमिकमा मिडिया मालिक नै दोषी रहेको बताएका छन्। उक्त कार्यक्रममा पत्रकारहरूको पारिश्रमिकका विषयमा कुराहरू उठेका थिए। कर्णाली प्रदेश भरबाट सहभागी पत्रकारहरूले मिडिया मालिकहरूले सबै प्रकारका समाचारमा काम गर्न लगाउने तर पारिश्रमिकका विषयमा भोलि भन्दै टार्ने गरेको बताए। मालिकले भने रकम डिल गर्ने र पैसा असुल्ने गरेको तर समाचार तयार गर्नेलाई कुनै पनि कुरा थाहा नहुने बताए। यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्काले पत्रकारले काम गर्ने मिडियाबाट नियुक्ति पत्र र न्यूनतम पारिश्रमिक अनिवार्य लिएर मात्रै काम थाल्नुपर्ने बताइन्। उनले सहभागी पत्रकारहरूबाट उठेका प्रश्नहरूको जवाफ दिँदै कतिपय पत्रकारहरूको न्यूनतम पारिश्रमिक 19,500 रुपैयाँ उसको खातामा हाल्ने, पछि सिस्टमको समस्या देखाउँदै पुनः खाताबाट पैसा निकाली मालिक आफैले लिने गरेका उदाहरण धेरै रहेको बताइन्। प्रदेश अस्पताल कालागाउँमा 50 जना पत्रकारले निशुल्क आँखाको परीक्षण गरेका छन्। बुधबार 50 जना पत्रकारहरूले निशुल्क आँखाको परीक्षण गरेका हुन्। पत्रकारका लागि निशुल्क आँखा परीक्षण कार्यक्रममा अस्पतालका निर्देशक प्राडा डम्बर खड्काले महिनादेखि अस्पतालमा आँखाको परीक्षण पनि सुरु गरिएको जानकारी दिए। डाक्टर खड्काले आजसम्म 4 जना विशेषज्ञ डाक्टरहरूबाट 100 भन्दा बढीले आँखाको परीक्षण गरिसकेको तथा केही समयमा आँखाको अपरेसन तथा चस्मा पसल पनि सञ्चालनमा ल्याउन लागि
सकिएको बताए। खड्काले पत्रकारहरूका लागि अस्पतालले विभिन्न सेवाहरूको परीक्षणमा केही मात्रा छुट दिँदै आएको बताए। उनले आँखाको पनि निशुल्क परीक्षण गरिएको बताए। साथै उनले पत्रकारहरूसँग अस्पतालले दिँदै आएका सुविधाका बारेमा आम नागरिकहरूको माझमा पुर्याइदिन समेत अनुरोध गरे। त्यस्तै पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष ललित बस्नेतले अस्पताल र अस्पतालका निर्देशक प्राडा खड्कालाई महासंघको अनुरोधलाई सहजै स्वीकार गरेर आँखाको निशुल्क परीक्षणका लागि वातावरण मिलाइदिएको भन्दै धन्यवाद समेत व्यक्त गरे। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओछेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।